नमस्कार, चित्रपटमा यहाँलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा तपाईँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। आजको यस कार्यक्रममा पनि हामीले यस्तै विविध सामग्रीहरू लिएर तपाईँमा आज उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा यो हप्ताभरि नेपाली चलचित्र क्षेत्रमा भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। यो साताबाट चलचित्र यात्रा र एमेरो हजुर तिनले आफ्नो प्रदर्शनी थालेका हुन्। चलचित्र यात्रालाई सम्राट साक्यले निर्देशन गर्नुभएको हो। यात्राको कहानी समेटिएको चलचित्रमा सलिनमान बनिया, सलोन बस्नेत, नव अभिनेत्री मल्लिका महत, जानवी बस्नेत, रियर राई, प्रेक्षा वज्राचार्य, राजाराम पौडेल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। केशव भट्टराई र चिज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रका कार्यकारी निर्माता सर्जुमान लिगल हुनुहुन्छ। सुशील पोखरेल निर्माता रहनु भएको चलचित्रमा विक्रम पराजुली, मुक्ति तिमसिना र रामशरण घिमिरे सहनिर्माताका रूपमा हुनुहुन्छ। शुक्रबार काठमाडौँमा चलचित्र यात्राको विशेष शो आयोजना गरिएको थियो। विशेष शोमा चलचित्र हेर्नुभएका सम्पूर्णले चलचित्रलाई सकारात्मक प्रतिक्रिया दिनुभएको छ। अनमोल केसी स्टारर म्युजिकल लभ स्टोरी चलचित्र ए मेरो हजुर तिनलाई झर्ना थापाले निर्देशन गर्नुभएको हो। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्रमा सुनिल कुमार थापाको लगानी रहेको छ। यसै चलचित्रबाट नव अभिनेत्री सुहाना थापाले डेब्यु गर्नुभएको छ। यस चलचित्रमा अनमोल र सुहानासँगै अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। बिहिबार काठमाडौँमा ए मेरो हजुर तिनको प्रिमियर शो आयोजना गरिएको थियो। प्रिमियर शोमा चलचित्र हेर्नुभएका चलचित्रकर्मी, कलाकार लगायत व्यक्तित्वहरूले ए मेरो हजुर तिनलाई सकारात्मक प्रतिक्रिया दिनुभएको थियो। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधिहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। ब्याक स्टोरी। आजको ब्याक स्टोरीमा हामीले चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईलाई निम्ताएका छौँ। सबैका चासोका पात्र हुनुहुन्छ। यति बेला धेरैले धेरै नै आशा गरेको व्यक्ति हुनुहुन्छ चलचित्र विकास बोर्डका अध्यक्ष भट्टराई। उहाँप्रति यस अर्थमा धेरै आशा छ कि नेपाली चलचित्र क्षेत्र पछिल्लो समयमा जुन हिसाबले एउटा समस्याबाट गुज्रिरहेको छ, अथवा यसो भन्न सकिन्छ कि यसमा समस्या बाहेकहरू केही पनि हामीले देखिरहेका छैनौँ, यो अर्थमा उहाँले यी समस्याहरूलाई दूर गर्न सक्नुहुन्छ भन्ने एउटा आशाको पात्र हुनुहुन्छ। त्यस कारण पनि आज हामीले यिनै विषयमा यो कुराकानी केन्द्रित गर्नेछौँ। स्वागत छ केशवजी चित्रपटमा। थ्याङ्क यू। मैले अलिकति कुराकानी गरिहालेँ, मैले एउटा प्रसङ्ग सानो जोडेँ भने खासमा भन्दाखेरि समस्या बाहेकहरू हामीले केही पनि देखेका छैनौँ। अहिले चलचित्र हलमा मान्छे दर्शक आउनुहुन्न, निर्माताहरूले पैसा उठाउनु भएको छैन, कलाकारहरूले सबैले काम पाउनु भएको छैन अहिले, किनकि फ्लोरमा चलचित्रहरू गएकै छैन। एकदमै तिन चारवटा भन्दा चलचित्र छैनन् जो सानो पैसा लिएर काम गर्ने, साना फिल्म गर्ने कलाकारहरूलाई पनि मार परिरहेछ। निर्माता सङ्घको यहाँ यस अगाडि निर्माता सङ्घ बसेर पनि काम गर्नुभयो, त्यो पीडा तपाईँलाई थाहा छ रहेछ। यहाँको चलचित्र पनि भर्खर रिलिज भएको छ, यो विषयमा पनि यहाँलाई बढी जानकारी छ रहेछ। यी समग्र विषयमा यो साँच्चैकै अहिले नेपाली चलचित्रहरूले समस्यै समस्या मात्र भोगिरहेको हो, एउटा निकायमा बसेको एउटा मुख्य व्यक्तिको हिसाबले भन्नुपर्दा कसरी हेर्नुभएको छ? अहिले तपाईँले पनि भन्नुभयो, समग्र चलचित्र उद्योगको म माथिको विश्वास, नेपाल सरकारको म माथिको विश्वास र चलचित्र विकास बोर्डमा म यो कुर्सीमा आएर बसेदेखि मैले एनालाइसिस गरेको, हामीसँग अहिले पनि ठ्याक्कै यो गर्न सक्छ चलचित्र विकास बोर्डले भन्ने केही पनि छैन। यसको लागि बन्नुपर्ने जति ऐन कानुनहरू थिए ती चिजहरू बनेका रहेनछन् आजसम्म। र पहिलो बैठकबाट म यहाँ अध्यक्षको रूपमा सञ्चालन भएको मेरो पहिलो बैठकबाट मैले चलचित्र ऐनको लागि यसको विधेयक हामीले पास गरेर यहाँबाट बोर्डले पास गरेर मन्त्रालय पठाएका छौँ। अब आउने संसदमा त्यो विधेयक हामीले पास गराउनु छ। त्यो पछाडि मात्रै चलचित्र उद्योगमा अहिले देखिएका जति व्यथितिहरू छन् ती व्यथितिहरूलाई चलचित्र विकास बोर्डले नियन्त्रण गर्न सक्छ, नियमन गर्न सक्छ
राम्रा चलचित्रहरूलाई राम्रा प्राविधिकहरूलाई प्रोत्साहन गर्नेदेखि लिएर हाम्रा चलचित्रलाई प्रोटेक्सन गर्नेसम्मका धेरै कुराहरू हामीले त्यो विधेयकमा समेटेका छौँ। राष्ट्रिय चलचित्र नीति त पारित भयो 2071 सालमा, तर त्यसलाई आदर्शवन कार्यान्वयनको बाटोमा विगतका अध्यक्षज्यूहरूले लगिदिनु भएन। अहिलेसम्म चलचित्र विकास बोर्डले खास केही पनि गरेको छैन भन्ने कुरा तपाईँले बोल्नुभयो, केही दिन भयो तपाईँ जे हुनुपर्ने थियो। चलचित्र विकास बोर्ड भनेको राष्ट्रको प्रतिनिधि संस्था हो, यो देशको र समग्र चलचित्र उद्योगलाई देशले गर्ने के हो त भन्ने कुरो राष्ट्रले हेर्ने दृष्टिकोणै हाम्रो चलचित्र उद्योगप्रति छैन। जस्तै हामीले सुविधा प्राप्त सहुलियत सुविधा प्राप्त चाहिँ उद्योगको रूपमा मान्यताको लागि हामी लडिरहेको थियौँ, होइन? त्यो चिज चलचित्र विकास बोर्डले पहल गर्नुपर्ने, निर्माता सङ्घले पहल गरिरहेको छ, लाग्यो अब झन् झन् अन्तिम चरणमा पुगेछ। हामीले प्रोजेक्ट बिमाका कुराहरू गऱ्यौँ, चलचित्र विकास बोर्डले प्रयास गरिदिनु पर्ने थियो, त्यो पनि भएन। हामीले चलचित्र निर्माता सङ्घबाट पैसा एकदेखि लागु भन्दैछ, हिजो त्यहाँ राउन्ड थियो। भनेपछि यहाँबाट हुने र गर्ने चिजहरूमा हामीसँग 2026 सालको चलचित्र ऐन, निर्माण वितरण प्रदर्शन ऐन 2026 सालमा बनेको रहेछ, जति बेला दुईवटा तिनवटा मात्रै चलचित्रहरू वार्षिक नेपाली चलचित्र जम्मा बनेकै त्यति थिए। 21 सालमा आमा बन्यो, 23 सालमा बाहिरबाट माइतीघर बन्यो, र त्यो पछाडि हिजो आज भोलि परिवर्तन कुन कुन फिल्म बनाएको छ भनेपछि जम्मा तिनवटा नेपाली चलचित्र बन्दाखेरि जतिवटा हलहरू बनेका थिए ती हलहरू विशेष गरी हिन्दी सिनेमाका लागि तराई बेलमा बनेको हलहरू थिए, धेरै त्यहाँ हिन्दी सिनेमाहरू प्रदर्शन हुन्थ्यो, र त्यो बेला बनेको ऐनलाई पनि त्यसलाई कार्यान्वयन गर्नलाई नियमावली 2057 सालमा विकास बोर्ड गठन भएपछि यादव खरेल दाईले बल्ल नियमावली बनाउनु भएको रहेछ। भनेपछि हामी 2026 सालमा परिकल्पना गरेको ऐनले आज 2075 अब 76 लाग्यो, होइन, 2076 सालको चलचित्र उद्योगलाई ड्राइभ गर्न खोज्दैछौँ। भनेपछि जे एक्सपेक्टेसन चलचित्र उद्योगले गरेको छ त्यो ऐनको खाका पारित भएर नआउन्जेलसम्म म एकदम भयङ्करै गर्छु चलचित्र उद्योगमा। नियमावली जुन यादव खरेलको पालामा बन्यो, उहाँको पनि गुनासा छन् मैले बनाएको नियमावलीमा एउटा पनि काम भएको छैन भन्ने। अब आउने चलचित्र ऐन त्यसमा आधारित छ अथवा फेरि छुट्टै बनाइएको छ? होइन, यसलाई चलचित्र ऐनको खाका चाहिँ हामीले म बोर्डमा बस्नु अगाडि चलचित्र निर्माता सङ्घको तर्फबाट प्रतिनिधित्व गरेका थिएँ। एउटा सौभाग्यवश भन्नुपर्छ, राष्ट्रिय चलचित्र नीति 2071 सालमा जुन ड्राफ्ट भयो त्यो लामो लगभग 87-88 पेजको एउटा ठेली हामीले नेपाल सरकारलाई बुझाएका थियौँ। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री माधव प्रसाद पौडेलको उहाँको इनिसिएसनमा बनेको हो, र त्यसको संयोजक यादव दाई हुनुहुन्थ्यो, त्यसमा निर्माता सङ्घको तर्फबाट प्रतिनिधित्व गर्ने अवसर पाएको थियो, र त्यो राष्ट्रिय चलचित्र नीतिलाई हामीले मजबुत रूपमा प्रेजेन्ट गरेका थियौँ त्यति बेला, र त्यो नीतिलाई बेस गरेर विकास बोर्डले गर्न सक्ने कतिवटा काम थिए, सञ्चार मन्त्रालयले गर्ने कतिवटा काम थिए, मन्त्री परिषदबाट हुनसक्ने कुराहरू थियो, होइन? ती चिजहरू पनि स्ट्रङली चलचित्र विकास बोर्डले अगाडि बढाएको देखिनु भयो, र बाँकी रहेका चिजहरू जतिवटा ऐनमै हामीले चाहिँ परिवर्तन गर्नुपर्ने चिजहरू हुन्, त्यसको लागि विधेयक संसदमा पुग्नुपर्ने थियो। यो अहिलेको विधेयक चाहिँ हामीले राष्ट्रिय चलचित्र नीति 2071 बेस गरेर जुन चिज ऐनमा जानुपर्ने जरुरी छ ती चिजहरूको मात्रै हामीले बेस गरेर अहिले चाहिँ नेपाल सरकारसँग पुर्याएका छौँ। जस्तै मोटामोटी भन्नुपर्दा चाहिँ ऐनमा के कस्ता कुराहरूले छन् जसले चलचित्रलाई अगाडि बढ्न मद्दत गर्छ? धेरै चिजहरू छन्। यहाँ काम गर्ने कलाकार प्राविधिकहरू समग्र चलचित्र उद्योगलाई यहाँका चाहिँ हाम्रा जुन प्राकृतिक सौन्दर्यहरू छन् हामीसँग हाम्रा मौलिक कलाहरू छन्, हाम्रा परम्पराहरू छन्, हाम्रो संस्कृति छ, यी चिजहरूलाई उजागर गर्न सक्ने गरी हामीले त्यो राष्ट्रिय नीतिमा ड्राफ्ट गरेको चिजलाई यसमा राखेका छौँ। दुई तिनवटा चिजहरू जस्तो अब आजका दिनमा हामीले हेर्ने हो भने एउटा दुईवटा नेपाली सिनेमा प्रदर्शन हुने सँगसँगै तिनवटा चारवटा पाँचवटा विदेशी सिनेमाहरू एकैचोटि प्रदर्शन भइरहेका छन्, होइन? यसले हाम्रो बजारलाई कता लाँदैछ, हाम्रो भाषालाई कता लाँदैछ भन्ने कुरो एउटा चिन्ताको विषय छ, र यो चिजलाई हामी डाइरेक्टली भोलि प्रतिबन्ध गर्न सक्दैनौँ, किनभने डब्लुटिओमा हामी मेम्बर छौँ अलरेडी। भनेपछि डब्लुटिओका मेम्बरहरूले पनि आफ्ना चिजहरूलाई प्रोटेक्सन गर्न सक्ने रहेछ, भनेपछि हामीले यो ऐनमा कतिवटा चिजहरू हाम्रा प्रोडक्टहरूलाई हाम्रा स्वदेशी प्रोडक्टहरूलाई चाहिँ प्रोटेक्ट गर्ने गरी विदेशी सिनेमालाई सकारात्मक विभेदको नीति लिने भनेको छ, त्यसमा हामी भोलि कोटा प्रणालीमा पनि जान सक्छौँ,
अथवा वर्षमा हरेक स्क्रिनले यति दिन चाहिँ अनिवार्य रूपमा नेपाली चलचित्र स्वदेशी चलचित्र चलाउनु पर्ने भन्ने एउटा त्यो रुलमा पनि जान सक्छौँ हामी. कुनै चिज हामी गर्छौँ जसले विदेशी चलचित्रको योजना अतिक्रमण छ यसलाई केही हदसम्म रोक्ने प्रयास गर्छौँ. यस्ता धेरै चिजहरू छन् त्यहाँ जस्तो अब ठ्याक्कै भन्नुपर्दा यहाँसँग रिलेट हुन्छ. शुक्रबार रिलिज भयो चलचित्र यात्रा जसको निर्माता तपाईँ आफै हुनुहुन्छ, तपाईँ आफै भिक्टिम हुनुहुन्छ जहाँ विदेशी चलचित्रको अतिक्रमणमा पर्नु भएको छ. यहाँको चलचित्रले भन्दा विदेशी चलचित्र धेरै सो पाएको छ, नेपाली चलचित्र भन्दा विदेशी चलचित्र धेरैवटा आएका छन् यो नै हप्ता. यहाँले नै स्वीकृत गरेर यहाँले नै सेन्सरको लागि स्वीकृति दिएर चलचित्र हलमा रिलिज भएका छन् होइन. अब यो मूलभूत समस्या अहिलेको निर्माताको भनेको चाहिँ यो नै हो जस्तो लाग्छ. तपाईँ आफै यसको पीडित हुनुहुन्छ भने यो तपाईँहरूले जुन पेस गर्नुभएको छ यो ऐनले चाहिँ यसलाई ठ्याक्कै रोक्न सक्छ अथवा के हुन्छ? ठ्याक्कै रोक्ने नै भनेर त हामी भन्न सक्दैनौँ, किनभने मैले अघि पनि भने डब्लुटिओले हामीलाई दिँदैन त्यो. त्यस कारणले हाम्रा चिजलाई हामी प्रोटेक्सन गर्न सक्छौँ यो ऐनपछि. यसको भिक्टिम मारमा त म आफै परेको छु, तपाईँले भनिहाल्नु होइन, मेरो चलचित्र लागिरहेको छ. तर सोहरूको हिसाबले हेर्ने हो भने मेरो सिनेमाको भन्दा विदेशी सिनेमाको सोहरू बढी छ, अत्यन्तै बढी छ, हजुर बढी छ. अब म सँगै अर्को चलचित्र लागेको छ, उसको पनि त्यही हालत छ. भनेपछि यी चिजहरू अलिकति केही त गर्न सक्थे होला, तर मेरै सिनेमालाई जोडिएर भोलि विभिन्न किसिमका कुराहरू बजारमा आउन पनि सक्थे. त्यस कारणले मेरो चलचित्र पनि अब निस्किन्छ आरामले. मेरो चलचित्र रिलिज पछाडि अब हिट फ्लप के हुन्छ यात्रा म भन्न सक्दिनँ, दर्शकको हातमा छ होइन. त्यो पछाडि म यो काममा समग्र चलचित्र उद्योग, तपाईँहरू पत्रकार साथीहरू सबैलाई लिएर म लाग्नेछु. यसमा राम्रै लभिङ गरेर लाग्नुपर्ने अवस्था आउनसक्छ भोलि. अब चलचित्र विकास बोर्डको अधिकार कर्तव्य जिम्मेवारीको कुराकानी गर्दाखेरि होइन, यहाँलाई पनि सायद निर्माता सङ्घमा रहँदा अथवा निर्माताको रूपमा मात्रै रहँदा अथवा एउटा विशुद्ध चलचित्र कर्मीको मात्रै रूपमा रहँदाखेरि त्यो महसुस भएको हुँदो. चलचित्र विकास बोर्ड भनेको नाम मात्रै हो, यसले केही पनि काम गर्दैन, यसको केही अधिकार पनि छैन, मन्त्रीले जे भने त्यो मान्नुपर्छ अथवा मन्त्री राम्रो परे मात्रै हुन्छ भन्ने कुराहरू चाहिँ यहाँले पनि महसुस पक्कै पनि गर्नुभएको थियो. अहिले पनि अरू चलचित्र गर्ने यो महसुस गर्छन्, तपाईँले के जवाब दिनुहुन्छ उहाँ? अब त तपाईँ यो ठाउँमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ तपाईँ विकास. होइन, म एउटा कुरो के ग्यारेन्टी गर्छु भने मेरो कार्यकालभरि अहिलेको दुई तिहाईको सरकार छ, यो सरकार हट्दैन. हरेकचोटि एउटा काम गर्न खोज्यो, हरेक 8 महिना 9 महिनामा सरकार चेन्ज हुने, एउटा मन्त्रीलाई बल्ल बल्ल कन्भिन्स गर्यो, अर्को मन्त्री आउने, त्यो पछि अध्यक्ष परिवर्तन हुने, धेरै झमेलाहरू चलचित्र उद्योग. हाम्रो चलचित्र विकास बोर्डको इतिहास हेर्दाखेरि 2 वर्ष कार्यकाल पुरा बिताएका सायदै दुई तिनजना मात्रै हुनुहुन्छ, धेरै अध्यक्ष भइसकेको छ. त्यसमा मेरो कार्यकाल अल्पकालीन हुँदैन होला, मैले गलत काम गरिनँ भने होइन. जहाँसम्म लाग्छ मैले जानेर गलत काम गर्ने छैन. र अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली चलचित्र उद्योगप्रति एकदमै संवेदनशील हुनुहुन्छ. अहिलेको मन्त्री गोकुल प्रसाद बासकोटा एकदमै खरो मन्त्री, रिजल्ट ओरिएन्टेड भएको हुनाले उहाँले 2-4 कुराहरू म यो ठाउँमा आउनु अगाडि मलाई बोलाएर भन्नुभएको छ उहाँले होइन. त्यस कारणले विगतका मेरा सङ्घ संस्थाका एफिलिएसनहरू, मेरो जागिरको पाटो, सबै चिजलाई छोडेर म यो 2 वर्ष चाहिँ चलचित्र उद्योगलाई केही गर्छु भनेर आएको छु. गर्ने एकदम इमान्दारीपूर्वक प्रयास गर्छु. साथीभाइलाई यति चाहिँ के म अनुरोध गर्न चाहन्छु भने हिजोको अवस्था चाहिँ अहिले छैन. अहिलेको सरकार बलियो छ र सरकारले मलाई ट्रस्ट गरेको छ, म पुलको रूपमा काम गर्न सक्छु. चलचित्र उद्योग, चलचित्र कर्मी साथीहरू र नेपाल सरकारसँग म पुलको रूपमा काम गर्न सक्छु, त्यस कारणले त्यो अवस्था नआउला. अब यसअघि चलचित्र विकास बोर्डले निर्णय गरेका केही अस्वाभाविक निर्णयहरू छन्, असान्दर्भिक निर्णयहरू छन्, ती निर्णयहरू के हुन्छ? जस्तै फिल्म सिटी हामी चरिकोटमा पुर्याएका छौँ, जहाँ दिनमा 2 घन्टा पनि सुटिङ गर्न गाह्रो हुन्छ होइन, जहाँ सुटिङ गर्ने वर्षमा कति नै महिना सुटिङ गर्न सकिन्छ, जहाँ जानको लागि समस्या उति नै छ, उति नै बढी खर्च हुन्छ झन् बढी, त्यस्तो ठाउँमा एउटा फिल्म सिटीको अवधारणा ल्याएर उद्घाटन पनि गरियो, केही खर्चहरू पनि भयो होला, लगानी भयो होला. अब ती निर्णयहरू त्यस्तै अन्य केही पनि छन् होइन, ती निर्णयहरू के हुन्छन्? यो हतारमा गरिएको निर्णय भन्छु म यिनीहरूलाई. यो कुनै विगतका कोही अध्यक्षले उता माथि स्याङ्जातिर गएर खानामाला लाएर फिल्म सिटी यहाँ बनाउने भन्नुभयो,
कसैले लेख्ने फर्म बनाउने भनेर घोषणा गर्नुभयो, कसले कहाँ गर्नु, यो व्यक्ति व्यक्तिको इन्ट्रेस्टमा गएका चिजहरू हुन्। म अब नेपाल सरकारको नीति तथा कार्यक्रमभित्र परेको दोलखाको फिल्म सिटीको बारेमा म केही पनि कमेन्ट गर्दिनँ। सरकारले छुट्याएको बजेट, अब त्यहाँ विकास बोर्डको नाउँमा त्यो प्रपर्टी अलरेडी आइसकेको छ, त्यसको एउटा डिटेल डिपिआर तयार भएको छ। अबको फेरि यो कार्यक्रममा परेर आयो भने त्यसलाई पहिचान गर्ने र सीमाङ्कन गर्ने काम चाहिँ म गर्छु, त्यो प्लानिङमा छु। तर मेरो अहिलेको नयाँ अवधारणा चाहिँ हामीलाई सबैभन्दा खाँचो भनेको एउटा सुविधा सम्पन्न इन्डोर स्टुडियो हो। अहिले हामीलाई चलचित्र नगरी चाहिँदैन। हाम्रो मैले मन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि यो कुराहरू ब्रिफ गरेको छु, उहाँहरू यो कुरामा सहमत के हुनुहुन्छ भने हाम्रो देश नै एउटा ओपन फिल्म नगरी हो, यसलाई त्यहाँ हामीले दिन सक्ने सुविधाहरू, विदेशबाट आउने विदेशी चलचित्रलाई एकद्वार प्रणालीबाट लिएर जान सक्ने र हामीले यहाँका सुटिङका लोकेसनहरू पहिचान गर्ने र त्यसलाई संसारभरि पुर्याउने काम हामीले गर्नुपर्नेछ। त्योमा पनि हाम्रो देश नै एउटा ओपन फिल्म सिटी हो र खाँचो भनेको एउटा इन्डोर स्टुडियो खाँचो छ हामीलाई काठमाडौँ र यसको पेरिफेरीमा। म जग्गा खोज्दैछु, मैले कर्मचारीहरू परिचालन गरेको छु, कार्यकालमा पुरा हुन्छ, कर्मचारीहरू परिचालन गरेको छु, कतिवटा मालपोत कार्यालयहरूबाट सरकारका नाममा रहेका जग्गाहरूको मलाई लिस्टहरू आएको छ, त्यो भेरिफाई गर्दैछौँ हामी। त्यो भयो भने चाँडै नै यो वर्षभित्र मैले सरकारको नीति तथा कार्यक्रममा पर्ने गरी बजेट पठाएको छु, इन्डोर स्टुडियोको लागि केही लिमिट बजेट पठाएको छु मैले, त्यसको सुरुवात गर्छु। मेरो कार्यकालमा सकिन्छ सकिँदैन भन्न सक्दिनँ। एउटा इन्डोर स्टुडियो सुविधा सम्पन्न राम्रो स्टुडियो र प्लानिङ चाहिँ त्यही स्टुडियो, अलिकति बढी जग्गा भयो भने त्यही स्टुडियोभित्र एउटा चलचित्रको सङ्ग्रहालय बनाउने, हाम्रा चलचित्र विगतदेखि अहिले बनेका चलचित्रहरूको डिजिटाइजेसन गरेर एउटा आर्काइभ गर्ने, तिन चारवटा मेरो महत्त्वाकाङ्क्षी योजनाहरू छन्। अब कति सफल हुन्छु म पुरै गर्न सकिनँ भने पनि यसको थालनी चाहिँ गरेर निस्किन्छु। तपाईँ बक्स अफिसको मुद्दामा धेरै पहिलादेखि आवाज उठाएर यो अवस्थासम्म ल्याइपुग्नु होइन, हतारमा गरिएका निर्णय मैले भने नि अघि तपाईँलाई, त्यो मध्ये म आउँदै थिएँ। बक्स अफिस यहाँ आएर मैले जसरी बुझेँ, हामीले जे खोजेको बक्स अफिस थियो, हामीले खोजेको ठ्याक्कै बक्स अफिस छैन। तपाईँ निर्मातासँग रहेर जुन वर्कआउटहरू गर्नुभएको थियो नि तपाईँ, यो पनि एउटा हतारमा होइन, यो एकदमै हतारमा गरिएको निर्णय रहेछ। किनभने बक्स अफिस बक्स अफिस अब कसले सुरुवात गर्यो भन्ने चाहिँ नाम कसले राख्ने वर्डबाजी चल्यो होला सायद विगतका मन्त्रीज्यूहरू अध्यक्षज्यूहरूले, तर यसको जे तयारी गरेर जानुपर्ने थियो। अब अहिले म हेर्छु भोलि हामी एक्ज्याक्ट टाइममा चाहिँ हामी बक्स अफिसका डाटाहरू कलेक्ट गर्ने भन्दैछौँ होइन, जुन सर्भर छ अहिले टेक्नोलोजी विभागमा सिंहदरबारभित्र, त्यो सर्भरले काठमाडौँ भ्यालीभित्रका पनि टोटल हलहरूबाट हामीले एट अ टाइम तान्ने हो भने त्यसको लोड धानेर त्यसलाई त्यो डाटाहरू चाहिँ तपाईँ भोलि त्यो गर्नलाई यसैले धान्ने भने चाहिँ हामी देशभरि बक्स अफिसको लागि प्लानिङ गरिरहेको छौँ। हामीसँग बक्स अफिसलाई रन गर्ने कुनै हामीले कर्मचारी तयार गरेका रहेनछौँ होइन। भनेपछि अहिलेसम्म जे जति कुराहरू पहिलाका अध्यक्षज्यूहरूबाट भए अथवा पहिला प्रेसमिटहरू भए, उद्घाटन भए, धेरै कुराहरू भए, हामीले गऱ्यौँ, हामी सफल भयौँ, अगाडि बढ्यौँ भन्ने यो सबै चाहिँ एउटा भ्रम थियो, भ्रम पनि भन्दिनँ। तर यो बिचमा यो बक्स अफिस जुन एउटा कमिटी बनेको थियो नरेन्द्र महर्जनको संयोजकत्वमा बोर्ड सदस्य, उहाँहरूले धेरै नै मिहिनेत गर्नुभएको पाएँ मैले। यहाँ बक्स अफिसको लागि राखिएका कर्मचारी जसले 24 घन्टा खटेका छन् है, तर उनीहरूबाटै मैले जुन ब्रिफिङ लिएँ बक्स अफिसको बारेमा राखेर, उहाँहरू आफै के स्वीकार गर्नु चाहनु, एकदमै हतारमा र प्रेसरमा लाग्यो, यसको बेस नै बन्न पाए। भनेपछि कसैले जस लिनको लागि एउटा काँचो काम गर्नुभयो अथवा त्यो नगरी, यो हतार होइन, यो डेफिनेटली यो हतारमा गरिएको निर्णय हो होइन। अब के हुन्छ बक्स अफिसको अबको दिशा के हो? निर्माताले अहिले जसरी इभन म आफूले र अरू जति पनि पत्रकार मित्रहरू हुनुहुन्छ, हामीले समाचार लेख्नुपर्दा अथवा यात्राको चलचित्रको बक्स अफिसको बारेमा बुझ्नुपर्दा यहाँलाई पर्सनल्ली हामीले फोन गर्नुपर्ने हुन्छ, यहाँ निर्माता हुनुहुन्छ होइन, अब हामीले के पाउँछौँ, कसरी गर्न पाउँछौँ, अथवा अबको बक्स अफिसको दिशा के हो, निर्माताले कसरी आफ्नो हिस्सा पाउनुहुन्छ? नयाँ वर्ष सँगसँगै उपत्यका बाहिरका सबै हलहरू जहाँ मल्टिप्लेक्सहरू छन्, जहाँ तपाईँको ई टिकेटिङ छ,
तिनीहरूसँग हामी हाम्रो सर्भर लिङ्क गर्छौँ, त्यहाँबाट हामी डाटा तान्न थाल्छौँ अब, र जहाँ इ टिकेटिङ छैन, समस्या हलहरूको समस्या छ, उहाँहरूलाई हामीले हाम्रा सबै हार्डवेयर सफ्टवेयरहरू सबै अनुदानमा दिँदैछौँ, त्यो चिज टेन्डर भएर अब आज भोलिमा आउने अवस्थामा छ, र यसको इन्स्टलेसन र ट्रेनिङको लागि हामीले एउटा कुनै के अरे एग्रिमेन्ट गरिसकेका छौँ एउटा पार्टीसँग, त्यो भएको हुनाले अब नयाँ वर्ष सँगै काठमाडौँ उपत्यकामा बक्स अफिस प्रणाली जडान हुँदै जान्छ, र यो सर्भर अपग्रेड गर्नुपर्ने छ, त्यसको टेन्डर भइसकेको छ, त्यो आउँदैछ, भनेपछि अब आउने आर्थिक वर्ष सुरु हुने आर्थिक वर्षसम्ममा काठमाडौँ बाहिर हामी ट्रायलमा बक्स अफिस जान सक्छौँ भन्ने कन्फिडेन्टका साथ अगाडि बढेका छौँ। यसमा हल व्यवसायी साथीहरूको धेरै समस्याहरू छन्, सिनेमा चलिरहेको छैन, बाहिर अब त्यो एउटा सफ्टवेयर हार्डवेयर सफ्टवेयर हामीले जडान गरिदिइसकेपछि त्यसको लागि चाहिने मेन पावर उहाँहरू हायर गर्न सक्ने पनि अवस्था छैन कतिवटा हलहरूको, होइन। अब यसमा सरकारको साथ पनि चाहिएको छ। आज म यहाँ आएर बसेको छु, म निर्माता हुँ, तर मैले समग्र निर्मातालाई मात्रै हेर्ने कुरो हुँदैन, परेको सबैको समस्याहरू हेर्नुपर्ने हुन्छ, त्यस कारणले हरेक ठाउँमा आफै पुग्छु, अब म निस्किन्छु, काठमाडौँ बाहिर निस्किन्छु, उहाँहरूका अन्य केही समस्याहरू छन् भने ती समस्याहरूलाई पनि म सम्बोधन गर्छु। साउन एक सम्बन्धमा अल नेपाल ट्रायल बेसमा बक्स अफिस लाग्छ। जति पनि तपाईँको सपना छन्, जति पनि तपाईँको योजना छन्, जति सोच्नु भएको छ, त्यसका लागि दुई वर्ष कार्यकाल तपाईँको लागि थोरै हुन्छ अथवा पुग्छ? मेरो समयमा मैले सक्ने दुई चारवटा मैले अल्पकालीन प्लानिङहरू छ, त्यो काम म मेरो कार्यकालभित्र सक्छु। मेरा केही महत्त्वाकाङ्क्षी दीर्घकालीन योजनाहरू छन्, त्यसको म थालनी गर्छु। थालनी गरेपछि भोलि आउने अध्यक्ष त्यसमा बाध्य हुन्छन्, होइन, म फर्केर जाने फेरि जलजुत क्षेत्रमै हो, होइन, मेरो म फर्केर फेरि त्यहीँ जान्छु, त्यही चलचित्र क्षेत्रमै जान्छु, त्यस कारणले भोलि आउने अध्यक्षहरू बाध्यकारी हुन्छन्, म थालनी चाहिँ गर्छु। हुन्छ, यो तपाईँको जुन कार्यकाल छ, यो कार्यकाल एकदमै राम्रो सफल रहनेछ, मुख्यतया सफलताको हामीले आशा गरेका छौँ, विश्वास गरेका छौँ, भरोसा पनि हामीसँग छ तपाईँको बारेमा। तपाईँले जुन चलचित्रमा आफ्नो जीवनकाल आफ्नो सम्पूर्ण श्रम लगानी गर्नुभएको छ, यस अर्थमा पनि पक्कै तपाईँले माया गर्नुहुनेछ, हामी त्यो अपेक्षा पनि गरेका छौँ, र साथसाथै चलिरहेको चलचित्र यात्रा पनि शुभ होस् यहाँको लागि, र चलचित्र विकास बोर्डका अध्यक्षको चलचित्र सफल भयो भनेर हामीले लेख्न पाइयोस्, यो हामी कामना पनि गर्छौँ। समयको लागि हार्दिक धन्यवाद। चलचित्र यात्रा मैले लामो समयको होमवर्कपछि इमान्दारीपूर्वक बनाएको एउटा राम्रो चलचित्र हो, उत्कृष्ट चलचित्र बनेको छ, आशा छ दर्शकहरूले यसलाई एप्रिसिएट गर्नुहुनेछ। तपाईँहरूको साथ सहयोगको लागि अपेक्षा गर्छु। दर्शकवृन्द, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामी यसै समयमा यस्तै विभिन्न सामग्रीहरू लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.